विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा म नोनचिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको अंगालोभरिको माया अनि हातमा भएका सबै अमलाजोडी हार्दिक नमस्कार। यतिखेर हामी यहाँहरु बीच अर्को एक विशेष कार्यक्रम लिएर उपस्थित भइसकेका छौं। प्रवासमा रहेका नेपालीसम्म नेपालका सूचना र जानकारी पुर्याउन र प्रवासका चिन्ता, चासो र भावनाहरूलाई नेपालसँग जोड्न सञ्चालित कार्यक्रम द ब्रिज टकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले आजको यो कार्यक्रममा पूर्व उप प्रधानमन्त्री, नेकपा स्थायी समिति सदस्य तथा माननीय सांसद डाक्टर भीम रावलसँग विशेष कुराकानी गर्ने प्रयास गरेका छौं। उहाँ हाम्रो कार्यक्रमलाई निमन्त्रणा गरी स्वीकार गरी आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्नुभन्दा अगाडि उहाँलाई म एउटा अनुरोध गर्न चाहन्छु, यहाँको साउन्ड चाहिँ म्युट भएको छ, त अनम्युट गरिदिनु होला अनुरोध गर्छु डाक्टर साहब पहिला कृपया। यहाँको त्यो म्युट भएछ, त्यसलाई अनम्युट गर्नु पर्यो, अरु ठिकै थियो। दर्शक महानुभावहरु, हामी प्राविधिक कुरा मिलाउने क्रममा अलिकति ढिला पनि भएका छौं। अलिक नेपालसँग कनेक्ट गर्नुपर्ने हुनाले प्राविधिक कुरा कहिलेकाहीँ अलि मिल्दैनन्। यो कुरा दर्शकहरूले पनि बुझ्नु भएको छ। अझै पनि हजुरको त्यो अनम्युट भएको छैन, त्यो म्युटमा छ। मैले यहीबाट अनम्युट गर्न मिल्छ कि भनेर ट्राई गरिरहेको छु, मैले मिलिरहेको छैन। दर्शक महानुभावहरु अहिले भयो, अनम्युट भयो। अब ठीक छ, अब ठीक छ। आवाज हजुर आवाज आयो, ठीक छ। दर्शक महानुभावहरु, मैले यहाँलाई अघि नै बताइसकेको छु, आजको हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै कार्यक्रममा सहभागी हुनको निम्ति नेपालबाट पूर्व उप प्रधानमन्त्री, स्थायी समिति सदस्य, नेकपाका एकजना वरिष्ठ नेता डाक्टर भीम रावललाई हामीले निमन्त्रणा गरेका छौं र उहाँ हामीसँग जोडिनु भएको छ। म यहाँलाई स्वागत गर्न चाहन्छु डाक्टर साहब। धन्यवाद। अब हामी सरासर विषयवस्तुमा प्रवेश गर्ने प्रयास गरौं। खास गरी एकजना इमानदार नेता अनि एकजना देशको जिम्मेवार नेताको हिसाबले स्वतन्त्र भएर साँच्चीकै एउटा जनताको रूपमा हेर्दाखेरि चाहिँ नेता अनि जनताको रूपमा सँगसँगै बसेर हेर्दाखेरि वर्तमान सरकारका राम्रा पक्ष र नराम्रा पक्षहरू चाहिँ के छन् डाक्टर साहब? अलिकति छोटकरीमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न, केही राम्रा पक्ष, केही नराम्रा पक्षहरू के छन्? जनताको दृष्टिकोणबाट हेर्नुभयो भने पनि, वा राजनीतिक कार्यकर्ताको दृष्टिकोणबाट, वा प्राज्ञिक क्षेत्रको दृष्टिकोणबाट हेर्नुभयो भने पनि अब सरकारले यस बीचमा केही कामहरू गर्ने प्रयास अवश्य गरेको छ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपाले 2006 सालदेखि जुन कुराको लागि यसले ठुलो सङ्घर्ष गर्यो, त्याग गर्यो, बलिदान गर्यो र जनताका अपेक्षा आकांक्षाहरू जे जस्ता थिए तदनुकूल कतिपय कामहरू नहुँदा सरकारले जति लोकप्रियता प्राप्त गर्नुपर्ने थियो, जति जनताहरूबाट समर्थन प्राप्त गर्नुपर्ने थियो, त्यो प्राप्त गर्न सकेन। अब तपाईले कामहरू 1, 2, 3, 4, 5 भन्नुभयो भने फेरि त्यो विवरणात्मक हुन्छ। मैले नीतिगत रूपमा मात्रै त्यो कुरा गरेँ। ठीक हो। अलि केही डिटेलमा भन्नुपर्दा केही राम्रा कुराहरू चाहिँ राखिदिनुहोस् न वर्तमान सरकारका। अब 2-4 कुराहरू भन्ने हो भने, जस्तो हामीले जति बेला भारतीय नाकाबन्दीको सामना गर्नु परेको थियो त्यो बेला नै चीनसँग पारावान सुविधा प्राप्त हुने भूप्रवेश देशको हैसियतले हामीले पाइला चालेका थियौँ। अहिले वर्तमान सरकार आइसकेपछि तत्सम्बन्धमा सम्झौता गरेर नेपालले चीनको भूमि भएर पनि समुद्रसम्म जान पाउने सहमति गरेको छ, त्यो राम्रो कुरा हो। त्यस्तै गरेर हाम्रो दार्चुला जिल्लाको लिम्पियाधुरा कालापानी लिपुलेकमा भारतीय अतिक्रमण छ, भारतीय फौज बसिरहेको छ। जब भारतले त्यहाँ आफ्नो बाटो बनायो, आफ्नो नक्सा प्रकाशित गर्यो, त्यो हाम्रो भूमि हो भनेर नेपाल सरकारले आफ्नो नक्सा प्रकाशित गर्यो, त्यो राम्रो कुरा हो। भर्खरै सगरमाथाको उचाइ नाप्ने काम हामीले आफ्नै रकमबाट गर्यौँ, आफ्नै प्राविधिक लगाएर गर्यौँ। त्यसले पनि नेपालको
आफ्नो पनलाई अगाडि ल्याउनको लागि मद्दत गरेको छ। त्यस्तै कतिपय कुराहरू यो लोक कल्याणकारी क्षेत्रमा केही कामहरू सरकारले आरम्भ गरेको छ। यी कुराहरू मैले संक्षेपमा केही एक दुईटा उदाहरण मात्रै मैले दिन चाहे। अब त्यस्तै यसको तपाईँ नकारात्मक कुरा गर्नुहुन्छ भने हामीले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान अनुकूलका कतिपय काम गतिविधिहरू हुनुपर्नेमा त्यसका प्रतिकूलका पनि जस्तै कामहरू भए। जस्तो उदाहरणको लागि भन्नुहोस्, एसिया प्रशान्त क्षेत्रीय सम्मेलन भन्नुहोस्, केही समय अगाडि भर्खरै भारतीय गुप्तचर संस्था रको प्रमुखसँग भेट्ने कुरा भन्नुहोस्, या त्योभन्दा अगाडि हाम्रो विषादीहरू भारतबाट ल्याउने कुरामा, जाँचबुझ गर्ने कुरामा एउटा कुनै देशको राजदूतावासले पत्र पठाउने बित्तिकै त्यसलाई तदनुकूल नबढाइको कुरा भन्नुहोस्, र केही भ्रष्टाचारका मुद्दाहरूमा तत्परताका साथ त्यो भ्रष्टाचारमा आरोपित व्यक्तिहरूलाई कारबाही गर्नको लागि सम्बन्धित निकायहरूले कारबाही गर्न सक्ने वातावरण सृजना गर्नुपर्नेमा त्यो वातावरण सृजना हुन सकेको छैन। मैले केही उदाहरण मात्रै दिएको। ठिक छ। अझै पनि यहाँको भिडियोले अलिकति दुःख दिइरहेको छ, तर ठिक छ, दर्शक महानुभावले यसलाई सामान्य लिनु होला। आवाज भने एकदम मजाले प्रश्न बुझ्ने गरी आएको छ। म क्रमशः अगाडि बढ्न चाहन्छु। खास गरी यो अहिले केपी ओली सरकार अथवा नेकपा सरकार भनौँ, राम्रो र प्रिय हुन नसक्नुका कारणहरू चाहिँ योसँग भएको एक खालको घमण्डीपना अथवा गुटको पालन पोषण अथवा इच्छा शक्ति नभएको हो, अथवा बाह्य शक्तिले कहीँ कतै रोकेको छ? डाक्टर साहब, यहाँ के विश्लेषण गर्नुहुन्छ? मैले अघि नै अलिकति कुरा कोट्याएको थिएँ। हजुर, 70 वर्षको सङ्घर्षपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा सङ्घीय सरकारमा पनि झन्डै 2/3 बहुमतका साथ र 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमतका साथ शासन सञ्चालन गर्ने स्थितिमा पुग्यो। हामीले विगतमा असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने कुरा गर्यौँ। हाम्रो नेपालको संविधानमा नै हामीले त्यो कुरा लेख्यौँ। हामीले देशभित्र अब रोजगारीका अवसरहरू सिर्जना गर्ने, आज हाम्रा 40 लाखभन्दा बढी नेपालीहरू अर्काको भूमिमा रगत पसिना बगाइरहेका छन्। आफ्नो देश संसारको निर्धनतम देशको रूपमा चिनिन बाध्य छ। यो स्थितिमा परिवर्तन गर्ने हामीले त्यस्तै गरेर हाम्रो कृषि, पर्यटन, जनस्रोत लगायत हाम्रा सम्पूर्ण प्राकृतिक स्रोतहरू आफ्नो देशको अधिकतम हितमा प्रयोग गर्ने र हामी सार्वभौम समानताको आधारमा, संयुक्त राष्ट्रको बडापत्र, स्वतन्त्र परराष्ट्र नीतिको आधारमा शिर उचो राखेर अगाडि जाने जुन सङ्कल्प गरेका थियौँ, त्यो दिशामा प्रभावकारी काम जसरी हुनु पर्थ्यो, जनताले जे अपेक्षा गरेका थिए, निर्वाचनको घोषणापत्रमा हामीले जे भनेका थियौँ, त्यो स्तरमा काम नभएको हुनाले तपाईँले भन्नुभयो जस्तो जनताको लोकप्रियता हासिल गर्न जति पर्ने हो त्यो हुन सकेन। एक। दोस्रो कुरा, सरकार गठन हुने बित्तिकै म स्मरण गराउन चाहन्छु, बहुमत आएको पार्टीले अरू पार्टीलाई सरकारमा ल्याएर राख्यो। सामान्यतया यो बहुदलीय व्यवस्थामा कुनै राजनीतिक दलले निर्वाचनमा गएर बहुमत माग्नुको अर्थ के हुन्छ भने, म त्यो बहुमतका साथ आफ्नो नीति कार्यक्रम लागू गर्छु। त त्यहाँ अर्को पार्टीलाई ल्याउने बित्तिकै त्यहीँनिर अलिकति अब जुन विश्वासका साथ जनताले हामीलाई बहुमत दिएका थिए, त्यहाँ अलिकति कहीँ न कहीँ जनताको दृष्टिकोणमा यो त्रुटि भयो कि भन्ने देखिन सक्यो होला भन्ने मलाई लाग्छ। र सँगसँगै राज्य सञ्चालन गर्ने कुरा, शासन सञ्चालन गर्ने कुरामा यो जनशक्तिको विन्यास असाध्यै महत्त्वपूर्ण हुन्छ। उचित मान्छेलाई उचित स्थानमा राख्ने र सरकारका सम्पूर्ण अवयवहरूलाई, चाहे त्यो प्रशासनमा होस्, सुरक्षा निकायमा होस् वा मन्त्री परिषददेखि राजनीतिक तहमा होस्, तदनुकूल यो जनशक्तिको विन्यास पनि उपयुक्त किसिमले जसरी हुनुपर्ने हो त्यो नहुँदाखेरि पनि जसरी कामहरू प्रभावकारी रूपमा हुनुपर्ने हो त्यो नभएको हो कि भन्ने बुद्धिजीवीहरूले टिप्पणी गरेका छन्। यी कारणहरूले गर्दा जुन जनताको अपेक्षा र राष्ट्रको आवश्यकता अनुकूल अगाडि बढ्न पर्थ्यो, त्यहाँ तदनुकूल नै सरकारले अलिकति पाइला नचाल्ने बित्तिकै त जनताको टिप्पणी आइहाल्ने भयो र जनतालाई जुन रूपमा सन्तुष्ट गर्नुपर्ने थियो त्यो हुन नसक्ने स्थिति त्यसैले सिर्जना भएको हो कि भन्ने लाग्छ। यतिखेर जसरी यहाँले जनताका गुनासाहरू, असन्तुष्टिहरू, कार्यकर्ताका भावनाहरू भनेर जसरी आवाजहरू बाहिर ल्याइरहनु भएको छ विभिन्न मिडियाहरूमा, विभिन्न सञ्चार माध्यमहरूबाट, यतिखेर यो जनताको आवाज भन्दा पनि डाक्टर भीमरावको
असन्तुष्टि अथवा उहाँको नितान्त व्यक्तिगत असन्तुष्टि अथवा उहाँमाथि पार्टीले जुन खास गरी मन्त्री परिषद अथवा अरू जिम्मेवारीमा जति दिनु पर्थ्यो त्यसको अब मूल्याङ्कन गरेको कारणले भीम रावल अलि आक्रामक हुनुहुन्छ भनेर आरोप लाग्ने गर्छ डाक्टर साहेब। यो आरोपलाई खण्डन कसरी गर्ने र होइन पनि कसरी भन्ने, किन त्यो खालका गतिविधिहरू अरू नेतागणले त्यो खालका प्रवृत्तिहरू देखाइरहेका छन्, यसलाई कसरी छलफल गर्ने, कसरी अगाडि बढाउने, अलिकति बताइदिनुहोस् न। मैले यस सम्बन्धमा धेरै पटक भनि पनि सकेको छु। हजुर, मलाई यस्ता तर्कहरू सुन्दा कहिलेकाहीँ आश्चर्य लाग्छ। ल मैले त ल एकछिन मान्नुहोस्, त्यही तर्कलाई मानिदिउँ हामी एकछिन। ल मैले त राष्ट्रको पक्षमा बोल्दा चाहे त्यो हाम्रो भूमिमा भारतीय अतिक्रमण रोक्नको लागि नक्सा छिटो प्रकाशित गर्नको लागि बोले, वा मैले हाम्रो तरकारी विषादी परीक्षण गरेर मात्रै जनतालाई खुवाउँ भने, वा नेपाल र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौताले हाम्रो त्यसको कानुन मिचिने, हाम्रो संविधान मिचिने, हाम्रो भूभागमाथि विदेशी कब्जा हुने यस्तो काम नगरौँ। यो नेपाली काङ्ग्रेस शेरबहादुर देउबाजीले प्रधानमन्त्री हुँदा जुन काम गर्नुभयो यसलाई हामीले अनुमोदन गर्नु हुँदैन भनेर मैले भने, र त्यस्तै गरेर हाम्रा 10 गजा मिचेका छन्, त्यो सम्बन्धमा हामीले ध्यान दियौँ भने र जनताहरूलाई अहिले यो जुन कोरोना महामारीको समस्या छ यस्तो स्थितिमा त्यसमा केन्द्रित भएर हामी काम गरौँ भन्ने कुरा मैले उठाएँ। र त्यस्तै गरेर विदेशीसँग जुन संयुक्त सैनिक अभ्यास हुन लागेको थियो त्यो सैनिक अभ्यास हाम्रो स्वतन्त्र परराष्ट्र नीति अनुकूल छैन भनेर मैले आवाज उठाएँ। यी कुराहरू मैले उठाउँदा त ल मैले पद नपाएर उठाएको भनेर एकछिन मान्छेले सोच्यो अरे, यद्यपि त्यो होइन। तर यतिका मानिसहरू, जो यति धेरै नेताहरू, केन्द्रीय कमिटीका बहुमत सदस्यहरू, थाई कमिटीका बहुमत सदस्यहरू, सचिवालयका पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, पार्टीका प्रमुख भइसकेका व्यक्तिहरू, हाम्रो सरकार सञ्चालनको परिपाटीमा हामी परिवर्तन गरौँ, गल्तीहरू सच्याउँ भनेर जुन उहाँहरू भनिरहनु भएको छ, उहाँहरू किन भनिरहनु भएको होला भन्नेतर्फ पनि त मान्छेले विचार गर्नुपर्छ नि। उहाँहरूले मैले त त्यसैले भने, अरूले किन भनेको होला नि त। त्यसकारण यो तर्क मान्छेले सतै रूपमा उठाएको तर्क मात्रै हो। र दोस्रो कुरा, व्यक्तिगतै कुरा गर्नुहुन्छ भने सम्भवतः बहुदलीय व्यवस्था आइसकेपछि पार्टीले सर्वसम्मतिबाट शिक्षा मन्त्रालय जस्तो मन्त्रालयको मन्त्री मलाई बनाउने निर्णय गर्दाखेरि पनि मैले बालबाटारमा सबै राजनीतिक दलहरूको साझा सहमतिको न्यूनतम कार्यक्रम बनाइरहेको बेलामा यो अरू साथीहरूलाई मन्त्री बनाऊ, म यही काममा लाग्छु भनेर त्यो मन्त्री परिषदमा म नजाने मानिसहरू, पार्टीले नजाने मानिस हो, पार्टीले होइन तपाईँले हुनैपर्छ भन्दा पनि अहिले मलाई नबनाउनुहोस्, कृपया मेरो अनुरोध मानिदिनुहोस् भनेर मैले खुसी साथ भनेको थिएँ। भनेपछि अब अहिले मैले मन्त्री पद नपाएर अनि मैले ती राष्ट्रियताका विषयहरू, हाम्रो देशका ज्वलन्त विषयहरू उठाएको होला भने जुन मान्छेले अनुमान गर्छन् ती मानिसहरूले या त मेरो पृष्ठभूमि नबुझेको हुनुपर्छ, या मैले जुन राष्ट्रियतासँग सम्बन्धित, जनताका सरकारसँग सम्बन्धित नेपालको राष्ट्रिय स्वाधीनता स्वतन्त्रता, नेपालको संविधानको प्रतिरक्षा, नेपाल कम्युनिस्ट पार्टीका नीति सिद्धान्तको प्रतिरक्षामा कुरा उठाएको छु। ती कुराहरू व्यक्तिले मन्त्रीको लागि हो भनिदिएपछि ओझेलमा पर्न सक्छन् भन्ने आशयले त्यस्तो प्रचार गरेको हो कि? हामीलाई पनि त्यस्तो लाग्छ डाक्टर साहेब। के अरे, सरकारले भने जस्तो गरी काम गर्न सकेन, यहाँले आवाज पक्कै पनि उठाइरहनु भएको छ। यद्यपि जसरी यहाँका शीर्ष नेताहरूले, सचिवालयका 5 जना चाहिँ वरिष्ठ नेताहरूले चाहिँ जुन प्रस्ताव लिएर जानुभयो त्यसको नेतृत्व गर्नुभयो प्रचण्ड कमरेडले, उहाँले सरकारलाई भ्रष्टाचारीसँग सम्पर्क गरेको र उसले भ्रष्टाचारीलाई चाहिँ संरक्षण गरेको भनेर भनिरहेको छ। यो अवस्थामा यसको छानबिन त अब अख्तियारले गर्ने होइन, अब पार्टीले कसरी छानबिन गर्छ? यसरी एउटा प्रतिवेदनमै आइसकेर भ्रष्ट भनिसकेपछि, भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकार भनिसके पछाडि अब तपाईँहरूको सहकार्य हुने बिन्दु चाहिँ के हो? यही अहिलेको केपी ओली सरकारसँग यहाँहरूको अब कुन ठाउँमा सहकार्य हुने अथवा कसरी अगाडि बढ्ने सम्भावना छ? भ्रष्टाचारसँग संलग्न भनेपछि त त्यसलाई त कारबाहीको पक्षमा जानु पर्यो। अब यसमा मिलिमतो अथवा कुनै पद पायो अथवा अध्यक्ष पायो भने छोड्ने अथवा प्रधानमन्त्री छोड्यो भने चाहिँ भ्रष्टाचारी नहुने भन्ने त हुँदैन नि डाक्टर साहब, के हुन्छ त्यो कुरा चाहिँ? अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले प्रस्तुत गर्नुभएको प्रस्ताव हेर्नुभयो भने त्यहाँ सरकार नै भ्रष्टाचारी भन्ने शब्द छैन। त्यहाँ के भनेको हो भने यस बीचमा जुन जुन व्यक्तिहरूले भ्रष्टाचार गरेको भनेर सार्वजनिक रूपमा कुराहरू बाहिर आए, कतिपय कुराहरू त तथ्यसहित किसिमले बाहिर आए, त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्ने वातावरण सरकारले बनाउनु पर्छ। त्यो बनाउनुको सट्टा कतिपय अवस्थामा स्वयं प्रधानमन्त्रीजीले ती व्यक्तिहरूले भ्रष्टाचार गरेको छैन भनेर जुन बोल्नुभयो
त्यसले कतै प्रधानमन्त्रीले नै संरक्षण गर्नुभएको छ कि भन्ने अर्थ लाग्यो भन्ने प्रसङ्गको कुरा त्यहाँ उठाइएको छ। सरकार समग्रमा आफै भ्रष्टाचारी सरकार हो त्यहाँ भनिएको छैन, त्यसरी भन्न पनि मिल्दैन। हामीले भनेका के हो भने कुनै व्यक्तिले भ्रष्टाचारपूर्ण गतिविधि गरेको भनेर तथ्य बाहिर आइसकेपछि त त्यस्तो व्यक्तिलाई कारबाही गर्ने वातावरण बनाउने काम त सरकारको हो नि। यद्यपि जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अरू भ्रष्टाचार निवारण सम्बन्धी सरकारी निकायहरू छन्, अब त्यो सरकारी निकायहरूलाई त सरकारमा रहने व्यक्तिहरू र विशेष गरी प्रधानमन्त्रीजीले वातावरण बनाइदियो भने ती निकायहरू आँटका साथ कारबाही गर्न सक्दछन्, होइन भने गर्न सक्दैनन् नि। त्यो अर्थमा भनेको सरकार नै भ्रष्टाचारी सरकार हो भनेर त्यसरी भनेको छैन, एउटा कुरा। दोस्रो, हामीले या कुनै पनि व्यक्तिले भ्रष्टाचार जन्य क्रियाकलापमा जो व्यक्ति संलग्न हुन्छ त्यो व्यक्तिलाई कारबाही गर्नु पर्यो भन्दा हामीसँगै बस्न नसकिने अनि हामीले फेरि सहकार्य गर्न नसक्ने भन्ने कुरा भएन नि। त्यो त सरकारले त्रुटि नगरोस्, नेपाली जनताको आकांक्षा अनुसार काम गरोस् र भ्रष्टाचारपूर्ण क्रियाकलापहरूमा संलग्न व्यक्तिलाई कारबाही गर्ने वातावरण बनाइदियो भने सरकार नै लोकप्रिय हुन्छ, जनता खुसी हुन्छ भन्ने अर्थमा ती कुराहरू अगाडि सारिएका हुन्। मैले यहाँ अर्को एउटा के प्रश्न राख्न चाहेँ भने डाक्टर साहब, यहाँ आफै पनि कुनै एउटा क्षेत्रको सांसद हुनुहुन्छ, जिम्मेवार नेता हुनुहुन्छ, यो 2.5 वर्षको अवधिमा डाक्टर भीम रावलले आफ्नो क्षेत्रका जनताहरूमा गएर विकास निर्माणका काममा, सरकारले गरेका विकास निर्माणका काममा हातमा हात थाप्ने, सहयोग गर्ने गरी चाहिँ काम गरेका केही छन् त्यस्ता? खास गरी मिडियामा सरकारको आलोचनामा बढी समय खर्च गरेको र विकास निर्माणका कामहरूमा अनि सरकारका राम्रा पक्षलाई पक्षपोषण गर्ने, त्यसलाई जनता सामु आफ्ना कार्यकर्ता सामु पुर्याउनेमा चाहिँ पटक्कै डाक्टर भीम रावलको हात रहेन। खालि विपक्षीको रूपमा आयो भनेर जुन आरोप लाग्ने गर्छ, एकजना जनताले आफ्नो तपाईँको क्षेत्रका कार्यकर्ताहरूले चाहिँ खोइ त हाम्रो चाहिँ डाक्टर साहबले अथवा माननीय सांसदले चाहिँ के गर्नुभयो त, खोइ त विकास निर्माण काममा त पटक्कै साथ दिनु भएको छैन, लाग्नु भएको छैन भनेर आरोप लाग्यो भने कसरी खण्डन गर्ने? त्यो त्यहाँको तथ्य नथाहा भन्ने व्यक्तिहरूले भनेको हो। अब राष्ट्रिय स्तरका कुराहरूमा मैले बोलेको कुरा सञ्चार माध्यमको लागि पनि प्रिय हुने भयो, त्यसको चर्चा पनि हुने भयो। त्यसैले त्यसमा मात्रै बोल्यो कि त्यहाँ मात्रै छ कि यो व्यक्ति भन्ने मान्छेलाई लाग्न सक्छ। तर मैले आफ्नो निर्वाचन क्षेत्रमा मात्र होइन, सुदूरपश्चिमको समग्र विकासको सन्दर्भमा मात्रै होइन, राष्ट्रिय विकासका सन्दर्भमा पनि संसदमा पार्टीभित्र सक्दो भूमिका मैले खेलेको छु। र जहाँसम्म मेरो निर्वाचन क्षेत्रको कुरा छ त्यहाँ मेरै अवधिमा त्यहाँको विमानस्थल पक्की भएको छ, त्यहाँ 20 मेगावाटको जलविद्युत आयोजना अहिले बुढीगङ्गामा त्यो अगाडि बढाइएको छ। सेती लोकमार्ग त्यो हाम्रै पालामा मेरै सक्रियताबाट कैलाली जिल्लादेखि अछाम जिल्लासम्म त्यो त्यसको काम अहिले अगाडि बढेको छ। मध्य पहाडी लोकमार्गको अछाम खण्ड धेरै जस्तो त्यहाँ पुरा भएको छ। र अहिले अछाम जिल्लामा आजभन्दा 5 वर्ष अगाडि कोही व्यक्ति गएको थियो भने अहिले जाने हो भने अछामको अब त्यस्तो कुनै इलाका छैन जहाँ गाडी नजाओस्, जहाँ विद्युत बत्ती नहोस् र खानेपानी सिँचाइ र जहाँ नदीको कटान छ त्यहाँ तटबन्ध गर्ने कामहरू त्यहाँ निरन्तर चलिरहेका छन्। र अछाम जिल्लाको बैलपटा भन्ने स्थानमा सुदूरपश्चिमकै निःशुल्क रूपमा औषधि उपचार गर्ने र निकै प्रभावकारी रूपमा औषध उपचार गर्ने बैलपटा अस्पताल त्यो हामीहरूकै सक्रियतामा निकै प्रभावकारी रूपमा अहिले चलेको छ। र यसरी शिक्षाको क्षेत्रमा कुरा गर्नुहुन्छ भने आजभन्दा 4-5 वर्ष अगाडि या केही वर्ष अगाडि विद्यालय भवनहरू जीर्ण अवस्थामा विद्यार्थीहरूले पानी पर्दा पनि पढ्न नसक्ने धेरै ठाउँहरूमा त्यो स्थिति थियो भने अहिले लगभग त्यो स्थिति समाप्त भएको छ। र त्यसबाहेक महिला अधिकार, पीडित पछाडि परेका क्षेत्र जाति समुदायको अधिकारको कुराहरूमा समाजलाई जागृत गराएर अगाडि बढाउने कुरामा, कुसंस्कार र गलत प्रचलनहरूलाई हटाउने कुरामा त हामीले अभियान नै चलाएका छौँ, पार्टीबाट पनि आफ्नो जनप्रतिनिधिको हैसियतबाट पनि। तर ती विषयहरू धेरै जस्तो राष्ट्रिय स्तरमा मैले बोलेको कुरामा यहाँको सञ्चार माध्यमले ती कुराहरूलाई त्यति उहाँहरूले ती कुराहरूलाई भन्नुभन्दा राष्ट्रिय महत्त्वका विषयमा म जे बोल्छु त्यो कुरालाई बढी प्रचारमा आएको हुनाले होइन यो यी कुराहरू मात्रै बोलेको हो क्या हो भन्ने मान्छेलाई लाग्यो होला। तर मैले राष्ट्रियताको विषयमा नेपालको राष्ट्रिय हित, नेपालको सार्वभौमसत्ता, नेपालको भौगोलिक अखण्डता, नेपालको कानुन कार्यान्वयन गर्नुपर्ने, नेपालको दीर्घकालीन अस्तित्व र यहाँका जनताका जुन आकांक्षाहरूलाई हामीले ध्यानमा राखेर अगाडि जानुपर्छ भनेर जुन म बोलिरहेको छु, विकास निर्माणको कुरामा पनि आफ्नो निर्वाचन क्षेत्रको कुरामा पनि म त्यत्तिकै क्रियाशील भएर काम गरि नै रहेको छु। त्यही भएर त त्यहाँका जनताले मलाई पटक पटक निर्वाचित गरेर पठायो, नत्र किन जनताको विश्वासमा माथि हुन्थ्यो र?
हजुरले यहाँ भर्खरै थुप्रै विकास निर्माणका काम भएका कुराको फेरस्त नै राख्नुभयो, काम गरेका कुराहरू राख्नुभयो। त्यो यहाँको क्षेत्रमा नभइकन त्यसरी अरू अरू क्षेत्रमा पनि त्यही स्तरमा काम भएका छन् भने त केपी ओली सरकारले विकास निर्माणका काममा चाहिँ केही गर्दै रहेछ है भनेर भन्न सकिन्छ डाक्टर साहब? अहिले विकास निर्माणको कुरामा जनताले के बुझेका छन् भने सबै कुरा एकैचोटि हुँदैन भनेर त्यस कुरामा जनताको धेरै गुनासो छैन। हेर्नुहोस्, गुनासो केमा छ भन्दाखेरि हाम्रो जस्तो भूराजनीति भएको देशमा सबभन्दा पहिलो आवश्यकता के छ भने हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रतालाई बलियो बनाउनु पर्ने कुरामा जोड दिनुपर्ने आवश्यकता छ। विगतका कतिपय शासकहरूले हाम्रा जलस्रोतहरूमाथि बाह्य शक्तिको हैकम स्थापित गरिदिए, असमान सन्धि सम्झौता गरे र हाम्रो स्वाभिमानमा धक्का पुग्यो। हामी नेपालीहरूको इज्जत प्रतिष्ठामा आँच आयो। अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा जनताले चाहेको कुरा के छ भने सबभन्दा पहिले त्यो पुरानो व्यवस्थाले गरेका ती कुराबाट देश मुक्त हुनु पर्यो। त्यो पहिलो आवश्यकता। कम्युनिस्ट पार्टीले भनेको पनि त्यही हो, सबभन्दा बढी जोड दिएर एउटा कुरा त्यो। दोस्रो कुरा, विगतका जुन व्यवस्थाहरू हामीले पराजित गर्यौं र नयाँ व्यवस्था प्रणाली ल्याइसकेपछि ती विगतका व्यवस्थाका गल्ती त्रुटि अहिले नदोहोरिउन् भन्ने जनताको अर्को आकांक्षा छ। र त्यो गल्ती त्रुटि दोहोरिँदाखेरि वा हाम्रो देशको राष्ट्रिय स्वाधीनता र हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा त्यहाँ समस्या देखा पर्दा जनताले बाटो बन्यो कि बनेन भन्ने कुरा भन्दा पनि त्यो कुराप्रति बढी संवेदनशील हुने अवस्था छ। जस्तो उदाहरणको रूपमा हेर्नुहोस्, नागरिकताको कुरा। मैले संविधान निर्माण गर्ने बेलामा हाम्रो देशको नागरिकताको सम्बन्धमा लिएर धेरै कुराहरू उठाएको थिएँ, अरू धेरै साथीहरूले उठाउनु भएको थियो। अब त्यो नागरिकता विधेयक बल्ल बल्ल राज्य व्यवस्था समितिबाट पारित भएर संसदमा गयो। संसदमा त्यो छलफल हुने बेलामा बालुवाटारमा हाम्रो थाई कमिटीको बैठक बसेको थियो। संसदको बैठक अकस्मात बन्द भयो। त्यसकारण यो राज्य सञ्चालन र सुशासनको सन्दर्भमा र मैले अघि भनेका विषयका सन्दर्भमा कति काम भयो भन्ने कुरा जनताले निकै संवेदनशील भएर हेरेको हुनाले पनि यो सरकारका काम कारबारमाथि टिप्पणी गर्ने स्थिति आएको हो। डाक्टर साहब, यतिखेर यो यहाँले अहिले जुन खालका कुरा ल्याउनु भयो, केपी सरकारले अथवा अहिले काम गर्दै गरेको मन्त्रीमण्डलले जसरी काम गर्नु पर्थ्यो, खास गरी परराष्ट्र नीति यहाँले उठाउनु भएका अरू थुप्रै इस्युहरूमा अहिले एउटा अनुमानित प्रश्न यहाँलाई राख्न चाहन्छु म। मानौ केपी शर्मा ओलीको ठाउँमा अहिले माधव नेपाल अथवा पुष्पकमल दाहाल प्रचण्ड हुनुभयो भने चाहिँ अहिलेको यी एजेन्डाहरूमा यहाँले जुन उठाउनु भएका विषयहरू छन् त्यसमा तात्विक फरक आउँछ? उहाँहरूले आमूल परिवर्तन अथवा कुनै जादुको छडी चलाउन सक्नुहुन्छ त्यहाँ पुगेर? यहाँले के देख्नुहुन्छ? जादुको छडी त अहिले वर्तमान प्रधानमन्त्री र हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीले पनि हामीले चलाउनुहोस् भन्ने त्यो अपेक्षा पनि गरे छैनौँ, किन जादुको छडी त कसैले पनि चलाउन सक्दैन। अब जहाँसम्म अरू व्यक्ति भए के हुन्थ्यो भन्ने कुरा तपाईँले प्रश्न गर्नुभयो। अब यो त अलिक काल्पनिक कुरा मात्रै भयो होइन। अब उहाँहरू मध्ये जो भए पनि वा अरू कुनै व्यक्ति भए पनि मैले जुन अघि विषयहरू भने यदि त्यो विषयतर्फ अगाडि बढ्यो भने, बढेको थियो भने कुनै पनि व्यक्तिले जनताको विश्वासलाई अझ बलियो गरेर प्राप्त गर्ने, भरोसालाई बढी राम्ररी प्राप्त गर्ने स्थिति हुन्थ्यो होला, हुन्छ। यदि त्यो दिशामा गएन भने जुनसुकै व्यक्ति भए पनि जनताले टिप्पणी गरिहाल्छन् नि। जस्तो उदाहरणको लागि भन्नुहोस्, हामीले यत्रो ठुलो परिवर्तन गर्यौँ, यत्रो ठुलो परिवर्तन गरेपछि हामीले भारतसँग असमान सन्धिको पुनरावलोकनको कुरा नेपालको संविधानमै लेखेको छौँ र त्यो अनुसार जाने भन्यो। अब त्यो दिशामा जुनसुकै व्यक्ति प्रधानमन्त्री भए पनि कुनै पनि पाइला चालेन भने त जनताले प्रश्न उठाउने भयो नि हो। त्यसकारणले गर्दा अब उहाँहरू हुनुभएदेखि उहाँहरू कसरी काम गर्नुहुन्थ्यो, त्यसतर्फ पाइला चाल्नुहुन्थ्यो कि हुन्थेन, अब अहिले त्यो कल्पना गर्ने कुरा मात्रै भयो। होइन, अहिले डाक्टर साहब अहिले कोसिस त त्यही भइरहेको छ नि। खास गरी तपाईँहरूको टिमले जसरी काम गर्दैछ, केपी शर्मा ओलीलाई चाहिँ अध्यक्षबाट सकिन्छ भने दुईटै पदबाट चाहिँ हटाएर विकल्प लानुपर्छ भन्ने त प्रयास त भइरहेको छ नि। विकल्प लगेपछि विकल्पसँगै हामी यो गर्छौँ, यो कुरामा चाहिँ हामी आमूल परिवर्तन गर्छौँ, यो कुरामा हामी सुधार गर्छौँ भन्ने एउटा नीति पनि हुनु पर्यो, सँगसँगै त्यो गर्ने खालको पात्र पनि हुनु पर्यो। त्यसको लागि त यहाँ अगाडि बढिराख्नु भएको छ नि, त्यसको लागि तयारी त पक्कै पनि होला नि त, होइन डाक्टर साहब? यसमा सबभन्दा पहिले त वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी हाम्रो उहाँ पार्टीको अध्यक्ष पनि हो, उहाँलाई हामीले सम्मान गर्नुपर्छ, हामीले गरेका छौँ। उहाँलाई जसरी पनि हटाउनुपर्छ भन्ने त्यो दृष्टिकोण भएन। यदि त्यस्तो दृष्टिकोण भएको भए वरिष्ठ नेता माधव कुमार नेपालले नै संसदीय दलमा उहाँलाई संसदीय दलको नेताको रूपमा प्रस्ताव गर्नुहुन्थेन होला। त्यस्तै गरेर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले 2076 साल मङ्सिर 4 गते
अब तपाईँले 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर उहाँले प्रस्ताव राख्नुहुन्थेन होला, किनभने पार्टी एकीकरण हुँदाखेरि त आधा आधा सरकार चलाउने भन्ने सहमति भएको हो नि प्रधानमन्त्रीको रूपमा, तर उहाँले त्यो गर्नुभयो नि। त्यसैले उहाँलाई जसरी पनि हटाउनुपर्छ, अर्को व्यक्ति हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण होइन। यो कुरा किन अहिले उठ्यो भने हामीले राज्यलाई जसरी अगाडि बढाउन चाहेका थियौँ, देशको बारेमा जे गर्न खोजेका थियौँ, पार्टीलाई विधि प्रणालीबाट जसरी अगाडि बढोस् भन्ने चाहेका थियौँ, पार्टी एकताका कामहरू जति प्रभावकारी रूपमा छिटोभन्दा छिटो सम्पन्न हुन् भन्ने चाहेका थियौँ, ती कुरा हुन नसकेपछि आलोचना भएको हो। तर आलोचना हुँदाहुँदै पनि गत भदौ 26 गते भएको थाई कमिटीको बैठकबाट हामीले कार्यदलको पहिले प्रतिवेदन हामीले तयार गर्यौँ, म पनि कार्यदलको सदस्य थिएँ। त्यसपछि त्यो कार्यदलको प्रतिवेदनको आधारमा थाई कमिटीले निर्णय गरेर अब प्रधानमन्त्री पनि 5 वर्षको लागि हुने, महाधिवेशनसम्म पनि उहाँ अध्यक्ष हुने भने हामीले एकदमै लचिलो निर्णय पनि गरेका थियौँ। तर के भयो, त्यो निर्णय कार्यान्वयन गर्नमा उहाँ तत्परता उहाँमा देखिएन, उहाँमा रुचि पनि देखिएन। अझ कतिपय कुरामा उहाँले अवरोध सिर्जना गर्नुभयो। त्यो कारणले गर्दा बाध्य भएर अहिले यसरी पार्टीलाई निष्क्रिय बनाएर सरकार र पार्टीको बिचको समन्वयलाई कमजोर बनाएर अनि सरकार पनि अलोकप्रिय भइरहने, पार्टी कमजोर भइरहने यस्तो स्थिति भयो भने जनता, देश, पार्टी कसैको पनि हित नहुने हुनाले यसमा पुनर्मूल्याङ्कन गर्नु पर्यो, छलफल गर्नु पर्यो, बैठक बस्नु पर्यो भन्ने कुरामा पो जोड दिएको हो त। यहाँले त्यो जोड त देखिएको छ डाक्टर साहब। मैले यहाँहरूलाई एउटा बुझ्न नसकेको कुरा के भने जुन सरकारले राम्रोसँग काम गर्न सकेन भने यहाँहरू आवाज उठाउनुहुन्छ, पार्टीभित्रबाट दबाब दिनुहुन्छ, पार्टी बाहिर कार्यकर्ता लेभलबाट दबाब दिनुहुन्छ, त्यसलाई सकारात्मक रूपमा हेर्न सकिएला। तर अब जम्मा 3-4 महिना मात्रै यहाँहरू अधिवेशनको नजिक हुनुहुन्छ, अहिले 4 महिनासम्म पुर्न नसकेर अहिले नै हटिहाल्नुहोस् भन्ने ढङ्गका गतिविधि गरिराखेर अन्य थुप्रै राष्ट्रिय एजेन्डाहरू, थुप्रै महत्त्वपूर्ण एजेन्डाहरूलाई बादल लगाइदिने काम त अहिलेको तपाईँहरू को टिमले, खास गरी माधव नेपाल, पुष्पकमल दाहाल र यहाँहरू जो हुनुहुन्छ, यहाँहरूको त्यो देखिन्छ नि एक किसिमले हेर्दाखेरि कस्तो लाग्छ? यो अब राष्ट्रिय महाधिवेशनमा 4 महिना बाँकी पर्खिन नसक्ने भनेर जुन अहिले प्रचार गरिएको छ, हजुर अहिले त त्यो प्रचार गरियो। वैशाख महिनामा जब दल विभाजन सम्बन्धी विधेयक ल्याउनु भयो प्रधानमन्त्रीजीले, हामी थाई कमिटीका 20 जना सदस्यहरूले त्यसलाई रोकेर बैठकको माग गर्यौँ। हामीले देशमा व्यापक विरोध भयो, पछि सरकारले त्यो विधेयक फिर्ता ल्यायो, यहाँलाई थाहा छँदैछ। त्यो बेलादेखि आजसम्म कति समय गुज्रियो। अनि पार्टीको महाधिवेशनको जुन 4 महिनापछि तपाईँले भन्नुभयो मक्सिरभित्र सदस्यता नवीकरण गरिसक्ने भनेर भदौ 26 गतेको थाई कमिटीले गरेको निर्णयमा अहिले महाधिवेशन सम्बन्धी तयारीको कुनै पनि काम भएको छैन, दस्तावेज तयारीको पनि कुनै पनि काम भएको छैन। त्यसकारण यो चाहिँ महाधिवेशन छिटो होस् र त्यसबाट पार्टी अध्यक्षलाई कसरी परिवर्तन गर्ने भन्ने यो विषय नै होइन। विषय के हो त भन्दाखेरि आज राष्ट्र र पार्टीका सामु जुन समस्याहरू आएका छन् ती समस्याहरू समाधान कसरी गर्ने, बैठकबाट सामूहिक रूपमा समाधान गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। यो कुनै अब निर्वाचनसम्म कुर्न नसक्ने, राष्ट्रिय महाधिवेशनसम्म कुर्न नसक्ने, अनि सरकारले जेसुकै काम गरिराखोस्, देश जतासुकै जाओस्, देशको स्वाधीनता स्वतन्त्रतामा जेसुकै होस्, हामी त्यो कुरौँ भन्ने कुरा त हुँदैन नि। त्यो विषय त उठ्छ नि त पार्टीमा। मैले अलिकति रोकेँ डाक्टर साहब, त्यो महाधिवेशनको तयारी गर्नुपर्ने अनि पार्टीसँग त्यो दुईटा पार्टीहरूको बिचको जुन एकताको काम बाँकी सक्नुपर्ने, त्यसको जिम्मेवारी त पुष्पकमल दाहाल प्रचण्डले लिनुभएको होइन। उहाँ कार्यकारी अध्यक्ष भएको नाताले उहाँले त्यसको जिम्मेवारी लिनु पर्दैन, उहाँले त्यसमा सक्रियता लिनु पर्दैन। थाई कमिटीको बैठकको निर्णय भदौ 26 गते भयो। हजुर, भदौ 26बाट यो मक्सिरसम्म आइपुग्दा कति महिना भयो? 2-3 महिना भयो। हजुर, अनि त्योभन्दा अगाडि कसको जिम्मा थियो? एउटा पहिलो प्रश्न। दोस्रो, भदौ 26 गतेको बैठकबाट अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई कार्यकारी अध्यक्ष भनेर निर्णय गरियो। तर के भयो, अर्का अध्यक्ष तथा प्रधानमन्त्रीजीले त्यो कुरा 2 दिनपछि नै मान्नु भएन। अनि कार्यकारी अध्यक्ष भन्ने, उहाँले बैठक बोलाउँछु भने तपाईँले बैठक बोलाउनु भने पार्टी फुट्छ भन्ने, म निर्देशन दिन्छु भन्दा तपाईँले निर्देशन दिनुभयो भने पार्टी फुट्छ भन्ने, अनि काम किन भएन भन्दा उहाँले गरेन भन्ने, मिलेन नि। अनि उहाँले चाहिँ म त कार्यकारी अध्यक्ष हुने त थाई कमिटीले मेरो बारेमा निर्णय गरेको छ, म काम गर्छु भन्दा तपाईँ होइन म नै 1 नम्बरको अध्यक्ष हुँ भन्ने, जबकि हाम्रो विधानले नम्बर तोकेकै छैन। खालि वरियता मात्रै वर्तमान प्रधानमन्त्री र अध्यक्ष केपी शर्मा ओलीजीलाई अगाडि राखेको। त्यसकारण यो 2-3 महिना मात्रै पुष्पकमल दाहाल प्रचण्डजीलाई कार्यकारी अध्यक्ष दिएको हो, त्योभन्दा अगाडि दिएकै पनि थिएन। अब यो दिइसकेपछि पनि त्यसलाई अर्का अध्यक्षले मान्नु भएको छैन।
र त्यसै कारणले त थाई कमिटीले त्यत्रो महत्त्वपूर्ण निर्णय गर्दा गर्दै पनि अहिले समस्या फेरि बल्झियो नि। त्यो स्थिति हो अहिले। यहाँहरूको यो पार्टीमा खास गरी चाहिँ यो सैद्धान्तिक विवाद भन्दाखेरि पनि भागभण्डाकै विवाद हो डाक्टर साहब, मेन कुरा चाहिँ यही हो? होइन, म तपाईँलाई स्मरण गराउँ, जुन बेला एसिया प्रशान्त क्षेत्र सम्मेलन भयो र सोल्टी होटलमा, त्यो बेला कि भागभण्डाको कुरा थियो र? एउटा बदनाम अन्तर्राष्ट्रिय रूपमा बदनाम संस्थालाई ल्याएर त्यहाँ के गरियो तपाईँले देखिरहनु भएको छ। र त्यसै गरेर मान्नुहोस्, नागरिकताको विषय भनौँ, नागरिकताको विषयमा सरकारले नै कानुन नल्याएर नेपालको संविधानको प्रावधान विपरीत नागरिकता वितरण गर्न खोजेको थियो। त्यसलाई हामीले विरोध गर्यौँ, पछि अदालतले रोक्यो। त्यो के भागभण्डाको लागि हो र? हाम्रो लिम्पियाधुरा कालापानी लिपुलेकमा भारतले अतिक्रमण गरेर त्यो हाम्रो भूभागलाई आफ्नो नक्सामा राख्यो, त्यहाँ बाटो बनाएको उद्घाटन गर्यो। भारतले यति गर्दा पनि चुप लाग्नु मिल्छ? र हामी नक्सामा राखौँ भन्दा त्यो भागभण्डाको लागि हो र? हामीले आज जुन एमसिसीसँगको कुरा गरेका छौँ, त्यो के भागभण्डाको लागि हो र? त्यो एकदमै गलत कुरा हो। बरु मैले के देखिरहेको छु भने हामीले यस्ता राष्ट्रियतासँग सम्बन्धित र यस्ता महत्त्वपूर्ण कुरा उठाउँदा यो त जनताले साथ दिने भए, यो त गल्ती औल्याउने भयो भनेर भागभण्डाको लागि भनिदियो भने त मान्छेलाई रुचि हुँदैन नि। पदको लागि रहेछ भनेर कसैले मतलब राख्दैन नि। त्यसकारण यो देशमाथि पर्दा हाल्नको लागि जसले गरे पनि गरिएको प्रचार हो। यो अहिलेको मतभेद भनेको राजनीतिक विधि विधान, राष्ट्रियताका विषयहरू, सुशासनका विषयहरू, पार्टीलाई गतिशील बनाउने, प्रभावकारी बनाउने, सरकारलाई लोकप्रिय बनाउने कुरासँग सम्बन्धित छन्। यो भागभण्डाको विषय हुँदै होइन। डाक्टर साहब, यहाँले थुप्रै पटक एमसिसीको विषयमा बोल्नु भएको छ र खास गरी एमसिसीको विषयमा राष्ट्रिय एजेन्डा बनाउन डाक्टर भीम रावलको प्रमुख देन छ भन्न म रुचाउँछु। अहिले चाहिँ एमसिसीको बारेमा यहाँ कस्तो तर्क राखिरहनु भएको छ? पुरानै विचारमा हुनुहुन्छ अथवा अहिले के छ यहाँको पछिल्लो एमसिसीको विषयमा यहाँको भनाइ के छ? सरकारले के गर्नुपर्छ र के गर्दैछ छोटकरीमा? नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका बीच शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको बेला उहाँको अर्थमन्त्रीले गएर जसरी एउटा कर्मचारीसँग कूटनीतिक वरियताको ख्यालै नगरेर जसरी हस्ताक्षर गरेर त्यो असमान सन्धि त्यो सम्झौता गर्नुभयो, त्यो सम्झौताको केही समय अगाडि वर्तमान प्रधानमन्त्रीका अर्थमन्त्री युवराज खतिवडाजीले कार्यान्वयन सम्झौता गर्नुभयो। आश्चर्यको कुरा के छ भने त्यसको बारेमा सरकारको नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बन्यो। त्यसको सदस्य म पनि थिएँ, परराष्ट्र मन्त्री पनि हुनुहुन्थ्यो। त्यसले अध्ययन गरेर थुप्रै विषयहरू, कानुन नेपालको कसरी मिचिन्छ, नेपालको आफ्नो निर्णय गर्ने अधिकार कसरी मिचिन्छ, नेपालको स्रोतमाथि बाह्य कब्जा कसरी हुन सक्दछ, नेपाल कसरी यो हिन्द प्रशान्त क्षेत्रीय रणनीतिको एउटा अङ्ग बनेर त्यो कसरी एउटा शक्ति राष्ट्रको सामरिक गठबन्धनतिर धकेलिन्छ लगायतका विषयमा उसले सुझाव दियो। त्यो सुझावको छलफल हुनु बाँकी छ, निर्णय हुनु बाँकी छ र संसदमा अनुमोदन हुनु बाँकी छ। त्यो सम्झौताका केही प्रावधानहरू संशोधन गर्ने भनेर अमेरिकासँग पत्राचार भयो र त्यसपछि गएर त्यसको कार्यान्वयन सम्झौता भयो, जुन संसदको विशेष अधिकारको हनन थियो र जुन हाम्रो नेपाल कम्युनिस्ट पार्टीको जुन प्रणाली हो त्यसको पनि हनन थियो। यी कुराहरू गलत हुन् भनेर जुन हामीले आवाज उठाएका थियौँ त्यसमा हामीहरू अहिले पनि कायम छौँ। पार्टीको केही समय अगाडि भएको थाई कमिटीको बैठकले पनि राष्ट्रिय हितलाई स्पष्ट गरेर यसका ती राष्ट्रिय हित प्रतिकूलका जुन प्रावधानहरू छन् त्यसको संशोधन र परिमार्जन गरेर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने कुरा पार्टीले नै निर्णय गरिसकेको अवस्था छ। त्यसकारण राष्ट्रको हितमा हामी जुन देशभक्तिपूर्ण भावना अगाडि राखेर यी कुराहरू राखेका छौँ त्यसमा कुनै परिवर्तन हुने कुरा भएन। तर यसको अर्थ तपाईँले अमेरिकाबाटै मेरो अन्तर्वार्ता लिइरहनु भएको हुनाले म के स्पष्ट गर्न चाहन्छु भने हाम्रो अमेरिकाप्रति कुनै दुर्भावना होइन, हाम्रो अमेरिकासँग कुनै मित्रभाव हुनु हुँदैन भन्ने भावना पनि होइन। जसरी अमेरिकाका राष्ट्रपति अमेरिकी जनताले आफ्नो देशको सार्वभौम सत्ता, आफ्नो देशको हितको कुरा गर्न छन्, हामीलाई पनि आफ्नो देशको सार्वभौम सत्ता र हितको कुरा गर्ने अधिकार छ। हामीले हाम्रो राष्ट्रको हितको कुरा गर्दा, हाम्रो कानुनको संरक्षण गर्दा हामीले अरू कसैको विरोध गरेको ठहर्दैन। त्यसै कारणले गर्दा त्यो सम्झौताका असमान जुन बुदाहरू छन्, हाम्रो राष्ट्रिय हित विपरीतका कुराहरू छन्, ती कुराहरू नहट्दासम्म त्यसलाई अनुमोदन गर्न मिल्दैन। यदि कसैले त्यो अनुमोदन गर्न जबरजस्ती गर्छ भने त्यो राष्ट्रिय हित विपरीत हुन्छ भन्ने मेरो धारणा अहिले पनि यथावत छ।
डाक्टर साहब, यहाँ अब कार्यक्रमलाई म छोट्याउने प्रयास गरिरहेको छु। अब एउटा अन्तिम आरोप यहाँसँग राख्छु, त्यस पछाडि म अरू केही छोटकरीमा विषयहरू उठान गर्नेछु। यो अन्तिम आरोप चाहिँ यहाँलाई के भने, अघि यहाँ भर्खरै एमसीसी को विषयमा कुरा गरिरहँदा झलनाथ खनाल, वैष्णव नेता झलनाथ खनाल सहित यहाँहरूको जुन एउटा समितिले प्रतिवेदन पठायो, त्यो प्रतिवेदनको छलफल हुने क्रम चल्दै गर्दाखेरि मन्त्री परिषद परिवर्तन हुने खालका कुराहरू त्यहाँ बिचमा उठे। अनि अब डाक्टर भीमरावलाई मन्त्री परिषदमा लाने र एउटा जिम्मेवार मन्त्रीको चाहिँ जिम्मेवारी दिने कुरा त्यहाँ चर्चा परिचर्चा चलिरहँदाखेरि एमसीसी प्रति भीमराव अब कम बोल्न थाल्नुभयो, मौन रहन थाल्नुभयो भनेर आरोप लाग्यो र त्यस्तै झन्डै झन्डै त्यस्तो देखिएको थियो। यसमा केही तादम्यता छ? त्यो प्रायोजित कुरा मात्रै हो। कुनै पनि विषय जुन बेला त्यसमा निर्णय गर्नुपर्ने अवस्था आउँछ, त्यो बारेमा बोल्नुपर्ने अवस्था आउँछ, त्यति बेला बोल्ने कुरा हो। अहिले प्रसङ्गवश तपाईँले के खराब काम भयो भनेको हुनाले मैले त्यो कोट्याएको हो। अब जुन बेला पनि त्यो बोलिरहने कुरा त होइन। त्यस सम्बन्धमा कुनै निर्णय गर्नु पर्यो, त्यसमा कुनै थप कुरा आयो भने बोल्ने कुरा हो, होइन? त्यसैले न म त्यति बेला चुप लागेको छु, न मैले कुनै धारणामा परिवर्तन गरेको छु। त्यो मानिसहरूले आफै आफ्नै मनमा बनाएर भनेको हुनसक्छ, वा अब कतिले प्रायोजित गरेर यो भनिदिउँ न यस्तो प्रचार गरेपछि निजको अलिकति भनाइप्रति जनताको विश्वास उत्पन्न होला भनेर त्यो गरेको कुरा हुनसक्छ। तर त्यस्तो कुरा क्षणिक हुन्छ, हेर्नुहोस्, त्यो टिक्ने कुरा आउँदैन। किनभने अन्ततः मानिसहरूले अन्तिम परिणाम के आयो, के गर्न खोज्यो मान्छेले भनेर हेरिहाल्छन् नि। अब डाक्टर साहब, अब अन्तिममा अर्को एउटा यो महत्त्वपूर्ण विषयमा म यहाँलाई लैजान चाहन्छु। अहिले राजावादीको नाममा देशमा नयाँ तरङ्ग आउन थालेको छ, आन्दोलनहरू ठाउँ ठाउँमा भइरहेका छन्। नेपाली काङ्ग्रेसले पनि आन्दोलनको घोषणा गरिसकेको छ, अब आन्दोलनमा जाने कुरा गरिरहेको छ। अब देशले कुन बाटो लिँदैछ अथवा यसले के सङ्केत गर्छ, के देख्नुहुन्छ? यी सम्पूर्ण कुराहरूलाई हेरेर पनि हामीले सरकार गम्भीर हुनुपर्छ, सरकार र पार्टीको बिचमा राम्रो समन्वय हुनुपर्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले जे कुरा विगतमा भनेको थियो जनताको बिचमा, त्यसलाई कार्यान्वयनतर्फ लैजानको लागि बढी सक्रिय हुनुपर्छ भनेर पनि हामीले त्यसैले भनेका हौँ। अहिले जुन आन्दोलनका कुरा तपाईँले प्रसङ्गका कुरा गर्नुभयो, यी त गम्भीर कुराहरू हुन् नि। यी गम्भीर कुराहरूको विश्लेषण गर्ने, यसका सम्भावित परिणामको लेखाजोखा गर्ने, त्यसको बारेमा पार्टीलाई जानकारी गराउने, किनभने सरकारसँग धेरै सूचनाहरू हुन्छन्, अनि त्यो आफ्नो कार्यकर्ता पङ्क्तिलाई त्यसबारे जानकारी गराउने र यी कुराहरू नहुन् भन्नको लागि, देश फेरि अप्ठ्यारोमा नपरोस् भन्नको लागि कस्तो पाइला चाल्ने भन्ने कुरा प्रस्तावसहित आउने काम पनि आखिर प्रधानमन्त्रीजीको काममा सबभन्दा बढी हुन्छ। त्यही भएर पनि हामीले कुरा उठाएका हौँ। यदि सरकारले एकदमै लोकप्रियता हासिल गरिरहेको भए, सरकारले राम्रा काम गरेको छ है, यसले खराब काम गरेको छैन, खराब काम गर्नबाट जोगिन खोजेको छ, कुनै गल्ती कमी भयो भने त्यसलाई महसुस गर्छ भन्ने आम रूपमा गएको भए त सायद यस्ता कुरा गर्न अरूले आँट गर्दैन थियो होला नि। अघि तपाईँले एउटा प्रसङ्गमा भीमरावले मात्रै कुरा उठाएको भए यतिका मान्छे किन कराइराखेका छन् त? ल, भीमरावले त मन्त्री नपाएर कुरा उठाए, एकछिन मान्नुहोस्, उदाहरणको लागि, जुन कुरा गलत हो। अनि यतिका मान्छे, अहिले तपाईँले नै मलाई प्रश्न सोध्नुभयो, काङ्ग्रेस पनि आन्दोलनमा जाने, अनि को अरू मान्छेहरू जुलुस निकाल्ने, ती किन भयो होला नि त? त्यो पनि भीमरावले नै चलाएर भएका हुन् त? त्यो होइन। वास्तवमा कुरा के हो भने, हाम्रो जुन काम गर्ने शैली छ, हामीले जे गर्छौँ भनेका थियौँ, कहीँ न कहीँ त्यसमा कमी कमजोरी भएको हुनाले यो जनअसन्तुष्टि कुनै न कुनै रूपमा प्रकट भएको छ। यस्तो नहोस् भन्नको लागि हाम्रो राष्ट्रियता, स्वाधीनता, हामीले जनजीविका, जनताका सरकारका विषयहरूलाई सम्बोधन गर्नेतर्फ हामी सबै मिलेर प्रभावकारी रूपमा काम गरौँ, सरकार र पार्टीको बिचमा राम्रो समन्वय गरौँ, नियमित बैठकहरू गरौँ, बैठकमा छलफल गर्ने गरौँ भन्नुको तात्पर्य नै त्यही हो। अब अन्तिममा डाक्टर साहब, अब प्रधानमन्त्री केपी ओलीले चाहिँ कार्ड फाल्न सुरु गर्नु भएको छ भनेर बजारमा आउन थालेको छ। त्यो कार्ड पुष्पकमल दाहाल प्रचण्डसम्म पुगिसकेको छ र बिस्तारै अब माधव नेपाल खेमालाई अलिकति पन्साउँदै पुष्पकमलको खेमालाई चाहिँ नजिक राख्ने र फेरि नयाँ समीकरण सुरु गर्ने भन्ने खालको बजारमा हल्ला छ। यो हल्लामा के कति सत्यता देख्नुहुन्छ डाक्टर साहब? पहिलो कुरा त देशलाई एउटा राम्रो स्थानमा पुर्याउँ, एउटा गन्तव्यमा पुर्याउँ भन्ने आशय राख्ने कुनै नेताले तपाईँले भन्नुभयो जस्ता त्यस्ता खेल खेल्नै हुँदैन, पहिलो कुरा नीतिगत रूपमा। दोस्रो, अहिले कुनै पनि तपाईँले अङ्ग्रेजीमा कार्ड भन्नु, म त्यसलाई तुरुप भन्छु, मैले अनुवाद गरेँ, अहिले कुनै पनि तुरुपले काम गर्नेवाला छैन। किनभने हामीले भदौ 26 गते धेरै सोच विचार गरेर त्यो बेला जुन पार्टीभित्र अन्तर्विरोध चलिरहेको थियो,
प्रधानमन्त्री 5 वर्षको लागि काम गर्नुहोस्, अध्यक्ष पनि रहिरहनुहोस्, महाधिवेशन गरौँ र अरू जनताका सरकारका विषय हाम्रा सिमानादेखि एमसिसीदेखि लिएर सङ्घमा प्रदेशमा सरकार हेरफेर गर्ने सम्पूर्ण कामहरू गरौँ भनेर थुप्रै कुरामा हामीले निर्णय गऱ्यौँ। ती केही पनि भएनन्। अब सबैले प्रश्न के बुझिसकेको छ भने आखिर 5 वर्ष प्रधानमन्त्री नै हुनुहोस् भन्दाखेरि पनि वर्तमान प्रधानमन्त्रीजीलाई अध्यक्ष तपाईँ भइराख्नुहोस् भन्दाखेरि पनि हुँदो रहेनछ। त्यहाँ कहीँ न कहीँ कार्यशैलीमा सोच र दृष्टिकोणमा त्रुटि छ भन्ने कुरा मान्छेमा परिसकेको अहिले अवस्था छ। त्यसकारण अहिले कुनै रूपले काम गर्नेवाला छैन। अहिले जे समस्या हो त्यो समस्याको साँच्चीकै सार्थक रूपमा समाधान नगरी कुनै न कुनै महत्त्वपूर्ण निर्णय नगरी यो कुनै रूपले काम गर्नेवाला छैन भन्ने कुरा यो सबैले बुझ्नु जरुरी छ। अर्को कुरा जहाँसम्म तपाईँले फेरि यो हाम्रो पार्टीभित्रका समीकरणका कुरा गर्नुभयो, म त यो समीकरण पनि होइन भन्ने लाग्छ। मैले यसलाई कसरी हेर्छु भन्नुहुन्छ भने देश जनता आफैले गरेका घोषणाहरू, हाम्रो लोकतन्त्र, हामीले जुन संसदमा अभ्यास गरेका छौँ, यी कुराहरूप्रति गम्भीर रूपमा भएर जाउँ, विधि विधानबाट जाउँ भन्ने भावना एकातिर उभिएको छ। होइन अब अहिले एक दुईजनाले भने पनि अर्थात् प्रधानमन्त्रीले आफै निर्णय गर्नुहुन्छ त्यसलाई पनि मानिदिउँ भन्ने दृष्टिकोण एकातिर उभिएको यो अवस्था हो जस्तो मलाई लाग्छ। त्यसकारण अहिले जुन हामी विधि प्रणाली पद्धति राष्ट्रिय हित कानुनी शासन र हाम्रो सामूहिक बल विवेकको कुरा हामी गरिरहेछौँ, त्यसमा कुनै विभाजन हुने अनि फेरि जुन तपाईँले भने जस्तो ती त्रुपहरू जुन तपाईँले चर्चा गर्नुभयो त्यस्तो सम्भावना छैन। अब पार्टीको थाई कमिटीको बैठकबाट आवश्यक पर्यो भने केन्द्रीय कमिटीको बैठकबाट अहिलेको हाम्रो अगाडि उत्पन्न समस्या समाधान गर्नको लागि महत्त्वपूर्ण निर्णय गर्ने दिशातर्फ हामी जान्छौँ होला जस्तो मलाई लाग्छ। ठिक छ डाक्टर साहब, अब अन्तिममा पार्टीभित्रको विवाद, पार्टीको विवादका कारणले जनताहरूमा परेको प्रभाव, त्यसको सँगसँगै त्यसको कारणले नेपालभन्दा बाहिर डायस्पोरा रहेका थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको चासो अहिले जसरी अहिले विशेष रूपमा नेपालको नेकपाको विभाजनका कारणले सरकार विभाजन हुने, पार्टी टुक्रिने, सरकार कमजोर हुने, सरकार फेरिने, नयाँ प्रधानमन्त्री आउने, यस्ता कुराहरूले चाहिँ एउटा नयाँ खालको तरङ्गहरू ल्याइरहेको छ। अब निकास के निस्किन्छ जस्तो लाग्छ यहाँलाई? अघि नै भनिसक्नुभयो केन्द्रीय कमिटीले निकास दिन्छ अथवा सक्यो भने त स्थायी कमिटीले नै निकास दिला भनेर यहाँले भर्खरै भनिसक्नुभयो। त्यो यहाँले भने जस्तो शैलीबाट गयो भने त त्यो होला, तर सँगसँगै अर्को पक्षले त यसलाई त्यसरी त्यति सजिलै नदेखेको होला, नहेरेको होला, किनभने त्यो पक्ष अल्पमतमा छ। अहिले यहाँले भने को अनुसारै जाने भने अल्पमत बहुमतको कुरा आयो भने त्यो समस्या होला। यति सजिलै देख्नुहुन्छ उहाँहरू, त्यति सजिलै मान्नु होला र अब ल ठिक छ ल अब यसरी नै अगाडि बढौँ भन्ने अवस्था होला यति धेरै आरोप प्रत्यारोप भइसकेपछि अन्तिममा? लोकतन्त्रमा मतभेदहरू हुन सक्दछन्, बहस हुन सक्छ। सहमति खोज्ने कुरा राम्रो हो, हामीले पनि त्यसमा प्रयास गर्छौँ। सहमति हुन सकेन भने हाम्रो विधानको पार्टी विधानको धारा 60ले बहुमतले निर्णय गर्न सक्ने स्पष्ट व्यवस्था गरेको छ। लोकतन्त्रमा मतभेद भयो भने बहुमतले निर्णय गर्ने कुरा संसारभरि स्थापित प्रणाली हो, हामीले नमान्ने कुरा हुँदैन, तदनुकूल हामी जान्छौँ। दोस्रो कुरा जुन तपाईँले नेपाल कम्युनिस्ट पार्टी फुट्छ कि भन्नुभयो, यो पार्टी फुट्दैन। पार्टी फुट्नुको लागि कुनै व्यक्तिले पार्टी फुट्यो भनेर माटोको भाँडो जस्तो यो फुट्ने होइन, यसका प्रक्रियाहरू हुन्छन्। अहिलेको जस्तो स्थितिमा हाम्रो 40% केन्द्रीय कमिटी, 40% सांसदहरूले विगतका फुटका ती तिता अनुभवहरू, त्यसले देश जनता र हामी स्वयं व्यक्तिले भोग्नु परेको पीडा क्षति बिर्सेर आफ्नै मृत्यु पत्रमा कसैले हस्ताक्षर गर्छ होला जस्तो मलाई लाग्दैन। देशको आवश्यकता पनि अध्यादेश कसरी आउँछ? अध्यादेश ल्याउनलाई पनि त सबैजनाले समर्थन सहयोग गर्नु पर्यो। अध्यादेशलाई सही गर्न त तयार हुनु पर्ला नि। ल मान्नुहोस् अहिलेको 40%लाई घटायो, 25% भरे त 25%ले पनि त आफ्नो मृत्यु पत्रमा हस्ताक्षर गर्नु पर्ला नि। अनि जनताको बिचमा पार्टी एकीकरण गरेर आयौँ हामीलाई मत देऊ भन्ने, अनि कुन मुखले त्यो पार्टी फुटाउनेहरू जनताको बिचमा गएर होइन आज त हामी फुटाएर आयौँ, हिजो हामी जुटेर आएका थियौँ मत दिनुहोस् भनेका थियौँ, आज हामी फुटेर आयौँ अब मत दिनुहोस् भन्न सक्ला कसैले? एक, त्यो जनताको पनि माग होइन, देशको पनि माग होइन, हाम्रो पार्टीका अधिकांश नेता कार्यकर्ता पनि त्यसको विरुद्धमा छन् भन्ने कुरामा म विश्वस्त छु। अर्को कुरा, यत्रो ठुलो आन्दोलन गरेर आउनुभएको प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीजी पार्टी विभाजनमा लाग्नुहुन्छ भन्ने कुरामा त्यो मलाई विश्वास छैन। र मान्छेले गरेको यो हल्ला र मनोवैज्ञानिक रूपमा गरेको यो प्रचार हो जस्तो लाग्छ। दोस्रो कुरा, तेस्रो, जुन तपाईँले यो प्रवासमा रहनुभएका नेपालीहरूको कुराको प्रसङ्ग गर्नुभयो, यो प्रसङ्गमा म एउटा कुरा पीडाका साथ सम्झन्छु। हेर्नुहोस्, हामी चीन र भारत जस्ता विशाल देशहरूको बिचमा छौँ।
हाम्रो देशको सक्षम पाखुराहरू जो शिक्षा आर्जन गर्यो, आफ्नो पुर्ख्यौली सम्पत्ति आमा बाबु दाजु भाइ दिदी बहिनी जसले सहयोग गरेर पनि शिक्षा आर्जन गर्यो, अनि जति बेला सिर्जना गर्नुपर्ने हो ती सक्षम पाखुरी, ती सक्षम बुद्धि विवेक ती सबै विदेशमा अर्काको भूमिमा गएर ती पोखिरहेका छन्। त्यहाँ उनीहरू सिर्जना गरिरहेका छन्। मैले आजसम्म कुनै पनि देश वैदेशिक रोजगारीलाई प्राथमिकता दिने देश विकसित भएर अगाडि बढेको मैले देखेकै छैन। दक्षिण पूर्व एसियामा सबभन्दा पहिलो त्यस्तो गर्ने देश फिलिपिन्स थियो। आज दक्षिण पूर्व एसियामा मलेसिया, थाइल्यान्ड जस्ता देशहरू, दक्षिण कोरिया कति प्रगति भएर अगाडि गएका छन्। जुन फिलिपिन्सले सुरुदेखि नै वैदेशिक रोजगारीमा निर्भरता गर्यो त्यो देशमा हेर्नुहोस् त आज आन्तरिक गरिबी हेर्नुहोस्, त्यहाँ सामाजिक विकृतिहरू, त्यहाँ अपराधहरू। त्यसकारण यो मैले संसारभरिका सम्पूर्ण हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूको समक्ष पनि म विनम्रतापूर्वक के कुरा राख्न चाहन्छु भने हाम्रो देशले जबसम्म हाम्रो साधन स्रोत जसमा जनशक्ति पनि पर्छ आफ्नो देशको विकासको लागि काम गर्ने त्यो बाटो लिँदैन, सरकार जबसम्म दृढतापूर्वक त्यतातिर हिँड्दैन, हामी भाडाका सिपाही जन्माउने, हामी वेश्यावृत्तिमा पठाउने हाम्रा दिदीबहिनीहरू जन्माउने, त्यहाँ पठाउने, अनि हामी आफ्नो बुद्धि विवेक र आफ्ना जनतामा विश्वास नगरेर बाहिर विदेशले भनेका दुई चार कुराको पछि बहकिने कामहरू हामी बन्द गर्दैनौँ, ती असमान सन्देशता हामी बन्द गर्दैनौँ, तबसम्म यी समस्याहरू कुनै न कुनै रूपमा बल्झिरहन्छन्, हामीलाई पीडा दिइरहन्छन्। त्यसैले गर्दा यतातर्फ पनि सम्पूर्ण देशभक्त नेपालीहरूले सोच्नुपर्छ भन्ने जोड दिने कुरा पनि मैले बारम्बार उठाउँदै आएको हो। अहिले पनि हाम्रो पार्टीको बहसको एउटा विषय त्यो पनि हो। डाक्टर साहब, अब अन्तिममा म आफ्नै र हाम्रै चासोको विषयलाई पनि उठाउँछु। एकजना जिम्मेवार नेता अनि केन्द्रीय नेता र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा प्रभाव पार्न सक्ने नेता मसँग सम्पर्कमा आएको मौका पारेर यो अन्तिम प्रश्न राख्न चाहन्छु। खास गरी अमेरिकामा हामी बसिरहेका छौँ र थुप्रै अन्य डायस्पोरामा बसेका नेपालीहरू हुनुहुन्छ। यो दोहोरी नागरिकताको विषयमा हामी थुप्रैचोटि कुरा उठायौँ, प्रश्न गऱ्यौँ। अहिले यो मौकामा यहाँलाई के जानकारी छ अनि यहाँको लभिङ कस्तो रहन्छ, यहाँको सर्कलमा, साथी सर्कलमा अथवा यहाँहरूको मिटिङमा यो विषयमा के कसरी कुरा अगाडि बढिरहेको छ? हामी दोहोरो नागरिकताको विषयमा बारम्बार आवाज उठाइरहेका छौँ। यसबारेमा पछिल्लो अवस्था के जानकारी छ यहाँलाई डाक्टर साहब? मैले संविधान निर्माणको बेलामा पनि यो विषयमा बेलायत, अमेरिकाका विभिन्न स्थानहरूमा आफ्ना धारणाहरू राखेको थिएँ। नागरिकता सम्बन्धमा प्रत्येक देशले आफ्नो राष्ट्रिय सुरक्षा र दीर्घकालीन अस्तित्वलाई सर्वोपरि राखेको हुन्छ। विभिन्न देशहरूले आफ्नो नागरिकता सम्बन्धी कानुन तदनुकूल नै बनाएका हुन्छन्। उदाहरणको रूपमा हामी भारतीय चेलीहरूलाई बिहा गरेर ल्याएपछि चलन चल्तीको भाषामा भन्ने हो भने एक हातमा नागरिकता र एक हातमा सिन्दुर दिन्छौँ। जब भारत त्यत्रो विशाल देश छ, हाम्रा चेलीहरू भारतमा बिहा गरेर गयो भने नागरिकताको लागि निवेदन दिनुको लागि मात्रै 7 वर्ष पर्खिनुपर्छ। केही समय अगाडि भारतले आसाममा रहेका 40,000 नागरिकताविहीन जनतालाई नागरिकता दिनु भनेर घोषणा गर्यो। त्यत्रो ठुलो भारतमा आन्दोलन भयो, तर सरकारले टसमस गरेन। अनि भारत जस्तो विशाल देश त नागरिकताको कुरालाई त्यति कडा गर्दो रहेछ भने नेपाल जस्तो मुलुकले नागरिकतालाई खुकुलो पार्नु भनेको अन्ततः यत्रो ठुलो जनसङ्ख्या भएका देशको बिचमा रहेको नेपालको दीर्घकालीन अस्तित्व समाप्त हुनु भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। जहाँसम्म दोहोरो नागरिकताको कुरा छ, यो दोहोरो नागरिकताको विषय हाम्रो जो प्रवासमा रहनुभएका नेपालीहरू हुनुहुन्छ र त्यो प्रवासमा रहँदा कतिपय नेपालीहरूले विदेशी नागरिकता लिनुभएको छ, उहाँहरूलाई नेपालमा चाहिएको के हो? उहाँहरूलाई नेपालमा लगानी गर्ने कुरा हुनु पर्यो, छुट हुनु पर्यो। यहाँ शिक्षा आर्जन गर्ने छुट हुनु पर्यो। यहाँ सम्पत्ति किन्ने, बेच्ने, उद्योग धन्दा खोल्ने छुट हुनु पर्यो। आउनु जानु सहज हुनु पर्यो। उहाँहरूले खोजेको त्यही हो भन्ने कुराको आधारमा हामीले संविधान निर्माण गर्दा हामीले गैर आवश्यक नागरिकता दिने कुरा त निर्णय गरिसक्यौँ। जस्तो भन्नु, कुनै पनि प्रवासी नेपाली यहाँ आउनुभयो भने उहाँलाई नेपालमा बस्न, हिँड्न, सम्पत्ति आर्जन गर्न, शिक्षा आर्जन गर्न कुनै पनि समस्या छैन नि। एउटै कुरा मात्रै रोकेको छ, निर्वाचनमा भाग लिएर उम्मेदवार हुनुको लागि रोकेको छ। अब अर्को देशको नागरिक भइसकेको व्यक्ति अनि यहाँ उम्मेदवार भएर मन्त्री त कसरी हुन्छ त? अर्थात् कुनै सुरक्षा निकायमा मान्नुहोस् कि सुरक्षा निकायको संवेदनशील अङ्गमा कसरी जान्छ? अब कतिपय मान्छेले भन्छन् होइन बेलायतमा त त्यो हुन्छ नि भन्छन्। बेलायत त कुनै बेला साम्राज्यवादी देश थियो, ऊ बेलायतसँग नेपाललाई तुलना गरेर हुन्छ र? अहिले बेलायत जस्ता मुलुकहरू, कतिपय मुलुकहरू जो परमाणविक शस्त्रास्त्र लिएर शक्तिशाली बनेका छन्, जसले संसारभरिबाट धन आर्जन गरेर आफूलाई सम्पन्न बनाएका छन्। नेपाल त्यो स्थितिमा छ र? नेपाल त आज आफ्ना जनशक्तिलाई
विदेशीहरूको सेनामा पठाएर अब कैयौँ सक्षम पाखीहरू युरोप, अमेरिका, भारत, विभिन्न देश खाडीका मुलुकहरूमा पठाएर आफ्नो देशको सम्पत्तिलाई बाहिर पठाउन विवश छ आज। त्यसकारण हामीले अरू देशमा के भयो भन्ने कुरा तुलना गरेर मात्र हुँदैन। नेपालको आवश्यकता अनुसार अहिलेलाई गैर आवश्यक जुन नेपाली नागरिकता दिने भनेर हामीले प्रवासमा रहनुभएका नेपालीहरू जो नेपालमा आफ्नो श्रम, सिप, लगानी लगाउन चाहनुहुन्छ, यहाँ बस्न चाहनुहुन्छ, उहाँहरूको लागि कुनै पनि समस्या छैन। राजनीतिक क्षेत्रको कुरा मात्रै बन्देज लगाइएको छ। त्यो सम्बन्धमा अहिले कुनै नयाँ छलफल बहस त्यस्तो भइराखेको छैन। ठिक छ डाक्टर साहब, यहाँको अमूल्य समयको लागि म आभार प्रकट गर्न चाहन्छु। म यहाँ थुप्रै दर्शकहरूले हामीले हेर्नु भएको छ कि उहाँहरूमध्ये केही प्रकाश दाहालले आशा लाग्दो नेता कमरेड भीमराव लालसलाम भन्नुभएको छ। त्यसै गरी एउटा महत्त्वपूर्ण कमेन्ट यहाँ आएको छ, म त्यसलाई राख्न चाहन्छु। नेकपामा राष्ट्रवादी नेता डाक्टर भीमरावजीको नेतृत्व खड्किरहेको छ, आगामी अधिवेशनमा सिधै नेतृत्वमा छलाङ मार्न अनुरोध गर्दछु भन्नुभएको छ विनोद कुमार तिवारीले। बाँकी धेरैजनाले हेर्नु भएको छ, उहाँहरू सबैसँग म आभारी छु र यहाँको महत्त्वपूर्ण सबैको लागि म आभार प्रकट गर्न चाहन्छु। dcnepal.com-मा विश्वभरबाट द ब्रिज टक हेर्नुभएका दर्शक महानुभावहरूलाई अन्तिममा डाक्टर साहबको छोटो भनाइ राख्न अनुरोध गर्छु अनि हामी विराम माग्छौँ। सर्वप्रथम त मलाई यहाँको लोकप्रिय सञ्चार माध्यमबाट यी विचारहरू राख्ने अवसर दिनुभएकोमा म यहाँलाई, यहाँको यो सञ्चार माध्यम डिसी नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी भर्खरै जुन श्रोता दर्शकहरूले सद्भावका शब्दहरू व्यक्त गर्नुभयो, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु। यो देशलाई अगाडि बढाउने हामी सबै नेपालीहरू जो देशभक्तिको भावना राख्छौँ, जो नेपालीहरूको गरिमा संसारभरि बढोस् भनेर हामी चाहना राख्छौँ, हामी सबैले आफ्नो ठाउँबाट प्रयास गरौँ भन्ने मेरो सबैप्रति हार्दिक आह्वान छ। आज जतिसुकै कठिनाइहरू हाम्रो अगाडि उत्पन्न भए तापनि, चुनौतीहरू अगाडि आए पनि, यी चुनौतीहरूको सामना गर्ने, अन्ततः हाम्रो देशलाई समस्याबाट मुक्त गर्ने, यसलाई अगाडि बढाउने दायित्व हाम्रै हो। यहाँ अरू कोही आएर गरिदिनेवाला छैन। त्यसकारण म संसारभरि रहनुभएका, स्वदेश र प्रवासमा रहनुभएका सबै नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यही भावनाका साथ जहाँ रहे पनि आजसम्म जसरी योगदान गरिरहनु भयो त्यो हाम्रो निरन्तर भइरहोस् भनेर हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद सबैलाई। नमस्कार। नमस्कार, फेरि भेटौँला।